नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक आधारमा नियुक्त गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय। परराष्ट्र सेवाबाट गएका राजदूत भने फिर्ता नहुने। हेटौँडा ढल्केवर इनरुवा विद्युत प्रसारण लाइन निर्माणमा अवरोधै अवरोध। माथिल्लो तामाकोसीको बिजुली पश्चिमतर्फ लैजान समस्या। भारतसँगको विद्युत व्यापारमा पनि असर पुग्ने। तनावपूर्ण जीवनशैली र अस्वस्थ खानपानका कारण अल्जाइमर्स रोगको जोखिम बढ्दै। मोबाइल ल्यापटप लगायतका विद्युतीय उपकरण सकभर कम चलाउन डाक्टरको सुझाव। मोबाइलहरू, ल्यापटपहरू, इन्टरनेटका हामीले जुन चलाउँछौँ यसबाट चाहिँ जुन रेडिएसन आउँछ तिनीहरूबाट पनि सकेसम्म टाढा बस्नु पर्यो। अफगानिस्तानका छात्रालाई चाँडै विद्यालय फर्काउने तालिबानको भनाई। विश्व समुदायको चासोपछि तालिबान बालिकालाई विद्यालय बोलाउने दबावमा। र एसियन कप छनौटमा नेपाली महिला फुटबल टोली समूह चरणबाटै बाहिरियो। इपिएल क्रिकेट खेल्न श्रीलङ्काका पूर्व कप्तान थरङ्गा काठमाडौँमा। खबर। सरकारले राजनीतिक नियुक्तिका आधारमा नियुक्त गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले अघिल्लो सरकारले राजनीतिक नियुक्तिका आधारमा नियुक्त गरेका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णयसँगै चीन, भारत, संयुक्त राज्य अमेरिका लगायतका देशमा कार्यरत सबै नेपाली राजदूत फिर्ता हुनुपर्नेछ। परराष्ट्र सेवाबाट गएका राजदूत भन्ने फिर्ता हुने छैनन्। संयुक्त राज्य अमेरिकाका लागि राजदूत डाक्टर युवराज खतिवडा, चीनका लागि महेन्द्र बहादुर पाण्डे, भारतका लागि निलाम्बर आचार्य, बङ्गलादेशका लागि डाक्टर वंशीधर मिश्र, बेलायतका लागि लोकदर्शन रेग्मी अब फिर्ता हुनुपर्नेछ। यस्तै ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली, जापानका लागि नेपाली राजदूत प्रतिभा राणा, कतारका लागि नारद भारद्वाज, मलेसियाका लागि राजदूत उदयराज पाण्डे, इजरायलका लागि नेपाली राजदूत अन्जान साक्य पनि फिर्ता हुनुपर्नेछ। अघिल्लो सरकारले राजदूत नियुक्तिको मापदण्ड विपरीत केही व्यक्तिलाई राजदूत बनाउने निर्णय गरेको थियो। त्यो निर्णय वर्तमान सरकारले फिर्ता गरिसकेको छ। राजदूत नियुक्तिका लागि परराष्ट्र मन्त्रालयले कार्यविधि बनाएको भए पनि यसको परिपालना नभएको भन्दै आलोचना हुँदै आएको थियो। यस्तै सरकारले संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने नेपाली प्रतिनिधिमण्डलको गठन गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यस्तै कर्णाली करिडोरको सल्लीसल्ला सिमीकोट खण्डको दुल्लीकुनादेखि लालीबगर खण्डको 7 किलोमिटर र लैफु बद्री गाउँदेखि हुक्का खोला सम्मको 13.5 किलोमिटर सडकको ट्र्याक नेपाली सेनाबाट निर्माण गर्न स्वीकृति दिएको छ। यस्तै सरकारले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र औषधि ऐन 2035लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। कोभिड-19 व्यवस्थापन आदेश 2078 समेत बैठकले स्वीकृत गरेको छ। संघीय संसदका 14 जना र लुम्बिनी प्रदेशका 2 जना सांसद पदमुक्त हुनुपर्ने र नेकपा एकीकृत समाजवादीको दल खारेजको माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासले ओलीको रिटमा माग भएअनुसार अन्तरिम आदेश दिन अस्वीकार गर्दै सक्कल फाइल झिकाएको छ। सर्वोच्चले माधव नेपालसहित 14 जना सांसदहरूलाई शनाखत गराएर नेकपा एकीकृत समाजवादी दल दर्ता गर्ने निर्वाचन आयोग, निर्वाचन र लुम्बिनी प्रदेश सभा सचिवालयलाई सक्कल फाइल बुझाउन आदेश दिएको छ। एमाले कारबाही गरे पनि सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त नगरेको र निर्वाचन आयोगले 14 जना सांसद सहितका व्यक्तिलाई शनाखत गराएर नयाँ दल दर्ता गरेको भन्दै त्यसको विरुद्धमा एमाले अध्यक्ष ओलीले भदौ 16 गते रिट निवेदन दिनुभएको थियो। सर्वोच्चले ओलीको रिटमा अन्तरिम आदेश नदिएसँगै 14 जना सांसदको पद तत्कालको लागि जोगिएको छ भने मन्त्री परिषद विस्तारको पनि सम्भावना बढेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्तिको विरुद्धमा परेको रिटमा पनि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आफूलाई गैर कानुनी हिसाबले हटाएर कुलमानलाई नियुक्त गरिएको भन्दै घिसिङको नियुक्ति खारेज गरेर आफूलाई नै कार्यकारी निर्देशक कायम गर्न माग गरेर रिट दिनुभएको थियो। तर आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको इजलासले घिसिङको नियुक्तिमा अन्तरिम आदेश दिनु नपर्ने ठहर गरेको हो। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पूर्ण अधिकार सहित काम गर्ने बाटो खुलेको छ।
नेकपा एमालेका सदस्यको विरोधकै बीच विनियोजन विधेयक अर्थात् आर्थिक वर्ष 2078-79 बजेट राष्ट्रिय सभामा पेश भएको छ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले पक्षपातपूर्ण व्यवहार गरेर पार्टी फुटाउने षड्यन्त्र गरेको र एमाले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त नगरेको भन्दै एमालेका राष्ट्रिय सभा सदस्यहरू आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। विरोधकै बीच अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको हो। अब विधेयकमाथि पर्सि 7 गतेदेखि छलफल हुनेछ। प्रतिनिधि सभाबाट पनि एमालेको नाराबाजी र होहल्लाकै बीचमा विनियोजन विधेयक हिजो पारित भएको थियो। अब राष्ट्रिय सभाले पास गरेर राष्ट्रपतिले प्रमाणित गरेपछि बल्ल सरकारले खर्च गर्न पाउनेछ। समयमै बजेट पास नगरेका कारण सरकारले 30 गते रातिदेखि खर्च गर्न पाएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारकै संरक्षणमा गुण्डागर्दी भइरहेको आरोप लगाउनु भएको छ। अनेरा सबिउको नयाँ नेतृत्वको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी संगठन, युवा संगठन र कर्मचारी संगठनको कार्यालयमा गुण्डागर्दी गरेको भन्दै त्यसको प्रतिवादमा उत्रन पार्टी निकट अनेरा सबिउका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। यस्तै अध्यक्ष ओलीले प्रधानमन्त्रीको शपथ लिएको 70 दिन पुगिसक्दा पनि मन्त्री परिषद विस्तार नगरेर शेरबहादुर देउवाले देशको बहुमूल्य समय बर्बाद गरेको भन्दै सरकारको आलोचना गर्नु भएको छ। मदन भण्डारीको जीवनमा आधारित पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष ओलीले संविधान अनुसार 25 जना मात्रै मन्त्री बन्न पाउने र त्यसमा सबैलाई समेट्न नसक्दा मन्त्री परिषद विस्तार हुन नसकेको बताउनु भयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। आजदेखि सुरु भएको पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल गर्नका लागि 5 वटा समूह बनाइएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले बताउनुभयो। यस्तै आजको बैठकमा थपिएका केन्द्रीय कमिटी सदस्यहरूलाई शपथ गराइएको पनि उहाँले जानकारी दिनुभयो। भोलिको बैठकले समसामयिक प्रस्ताव पारित गर्ने, कार्यविभाजन गर्ने उहाँको भनाइ छ। आवधिक कार्ययोजना बनाई 3 महिने अभियान चलाएर देशभर पार्टी सुदृढीकरण र पार्टीलाई पुनर्जागृत गरिने योजना रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले विकास रणनीति स्पष्ट नभएकोले पुँजीगत बजेट खर्च गर्न चुनौती रहेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्र केन्द्रीय विभागले आयोजना गरेको सरकारको पुँजीगत खर्च तथा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी विषय गोष्ठीमा मन्त्री शर्माले नेपालमा समग्र विकास रणनीतिमा समस्या रहेको बताउनु भएको हो। समग्र विकास रणनीति नै हाम्रो स्पष्ट छैन। सरकार बदलिँदा, मन्त्री बदलिँदा रणनीति नै बदलिन्छ, योजना नै बदलिन्छ। त्यस कारणले समस्या यहाँनिर हो। भन्न त हामीले गोल भनेका छौँ, त्यहाँसम्म जाँदा यहाँ पुग्ने भनेका छौँ, तर त्यो गोलमा पुग्नका लागि हाम्रा बाटाहरू पटक पटक फेरिने गरेका रहेछन्। मैले त्यस्तो अनुभूति गरेको छु। नेतामुखी योजना हुन्छ, मन्त्रीमुखी योजना हुन्छ, अनि त्यो कसरी समयमा त्यसले लक्ष्य प्राप्त गर्छ भन्ने समस्या छ। अर्थमन्त्री शर्माले मन्त्रालयले सबै अधिकार आफैसँग राख्नाले पनि समस्या भएको भन्दै अर्थ मन्त्रालयले अरू मन्त्रालयलाई र मन्त्रालयले सम्बन्धित परियोजनालाई आवश्यकता अनुसार बजेट हेरफेर गर्न दिनुपर्ने बताउनुभयो। आउँदो दिनमा अर्थ मन्त्रालयले बजेट हेरफेर गर्ने अधिकार अरू मन्त्रालयलाई दिने पनि अर्थमन्त्री शर्माको भनाइ छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्युत प्रसारणका हिसाबले महत्त्वपूर्ण मानिएको हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइन निर्माणमा अवरोध हुँदा समस्या भएको छ। 8 वर्ष अघिदेखि निर्माण सुरु भएको 440 केबी डबल सर्किट लाइनको आयोजनाको विभिन्न ठाउँमा स्थानीयको अवरोध र कानुनी झन्झटका कारण अझैसम्म सम्पन्न हुन सकेको छैन। आयोजनामा स्थानीयको अवरोध, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको अल्झन, ठेकेदारको कमजोर कार्य सम्पादन लगायतका समस्या छन्। रणनीतिक महत्त्वको प्रसारण लाइनको निर्माण सम्पन्न हुन नसक्दा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत धनुषाको ढल्केबर सब स्टेसनबाट लाइन क्षमता अभावमा पश्चिमतर्फ पठाउन सकिएको छैन। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15, 16 र 17 हटिया क्षेत्रका बासिन्दाको अवरोधका कारण निजी जग्गामा पर्ने 14 वटा टावरको निर्माण सुरु हुन सकेको छैन। स्थानीय बासिन्दाले सर्लाहीको लालबन्दी नगरपालिकाको जियाजोर र सिराहाको लाहान पडरिया क्षेत्रमा पनि प्रसारण लाइन निर्माणमा अवरोध गरेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले केही दिन अघि प्रभावितहरूसँग छलफल गर्दै राष्ट्रिय महत्त्वको प्रसारण लाइन निर्माणमा सहयोग गरिदिन आग्रह गरेको छ। विश्व बैंकको सहुलियतपूर्ण ऋणमा बनिरहेको हेटौँडा ढल्केबर इनरुवा 440 केबी प्रसारण लाइन बनेमा प्रसारण लाइन सुदृढीकरण र नेपाल भारत बीचको विद्युत व्यापार सहज हुने अपेक्षा गरिएको छ।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले राजनीतिक आधारमा नियुक्त गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय, हेटौँडा ढल्केवर इनरुवा विद्युत प्रसारण लाइन नबन्दा माथिल्लो तामाकोसीको बिजुली पश्चिमतर्फ लैजान समस्या लगायतका खबर प्रस्तुत गरे। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 13,622 जनाको नमुना परीक्षण गर्दा 1330 जना अर्थात् 9.76% संक्रमण देखिएको हो। नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,75,959 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,830 जना निको भएसँगै संक्रमणमुक्त हुनेको संख्या 7,54,000 पुगेको छ। थप 5 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,053 जना पुगेको छ। अहिले नेपालमा 21,524 जना सक्रिय संक्रमित रहेकोमा 335 जनाको आइसियु र 107 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 52,242 मात्र कोरोना विरुद्धको खोप लगाइएको छ। नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 56,28,792 जना र एक मात्र खोप लगाउनेको संख्या 62,30,823 जना पुगेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारको लक्ष्य अनुसार आउँदो चैत मसान्तभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप दिइसक्ने बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले सरकारले नागरिकको जीवन रक्षा गर्ने कामलाई पहिलो कर्तव्य सम्झेर सबै नागरिकलाई कोभिड विरुद्धको खोप पुर्याउने अभियानलाई प्रभावकारी रूपले अगाडि बढाइरहेको दावी गर्नुभयो। आज विश्व अल्जाइमर्स दिवस। विस्मृतिलाई चिनौँ, अल्जाइमर्सलाई जानौँ भन्ने नाराका साथ मनाइएको छ। अल्जाइमर्स स्नायु प्रणालीमा हुने गम्भीर प्रकारको रोग हो। यसलाई बिर्सने रोग समेत भनेर चिनिन्छ। यो रोग लागेपछि बिस्तारै बिस्तारै मस्तिष्कका कोषहरू मर्दै जान्छन्, जसको कारण बिस्तारै बिर्सने, भुल्ने, नचिन्ने हुन्छ। यो रोगले बढ्दै जाने र लामो समयसम्म लागिरहने तथा अन्त्यमा कठोर भएर बिरामीलाई सिकिस्त बनाइदिन्छ। 65 वर्ष माथिका मानिसमा यो रोगको सम्भावना धेरै हुन्छ। अल्जाइमर्स सम्बन्धी एक अध्ययन अनुसार विश्वमा हरेक 3 सेकेन्डमा एकजनालाई यो रोग लागेको हुन्छ। मृत्युको कारणहरूमध्ये यो रोग 7औं कारण हो। अल्जाइमर्सको कारण के होला त भनेर साथी दिपा तिमल सिन्हाले न्युरोलोजिस्ट डाक्टर ईशा ढुङ्गानालाई सोध्नु भएको छ। अब यसको कारण चाहिँ के हुन सक्छ भन्दा अहिलेको खानपान, रहनसहन, यो अलिकति रेडिएसनहरूको धेरै प्रभावहरू जुन अहिले हामीले चलाउँछौँ, ग्याजेटहरूदेखि लिएर विभिन्न खालका रेडिएसनका, पल्युसनका कुराहरू र खानपानमा प्रयोग हुने विभिन्न खालका विषादीका कुराहरू, यिनीहरूले गर्दाखेरि पनि कुनै पनि रोगहरू अलिक छिटो छिटो देखिराखेको छ। अहिलेको इन्भाइरोमेन्टल फ्याक्टर्स, अलिकति यो रहनसहनका कुराहरू, खानपानका कुराहरू नै पर्न आउँछन्। अहिले मोबाइल नचलाउने, कम्प्युटर नचलाउने कमै मात्र हुन्छन् है। कसरी यो रोगबाट चाहिँ जोगिन सकिन्छ त, बच्न सकिन्छ त? यसको लागि ठ्याक्कै यतै गरौँ, यही खाउँ, यसले नै बचाउँछ भन्ने खालको चाहिँ क्लियर कट अहिलेसम्म छैन। मस्तिष्कभित्रका सेलहरू कमजोर हुँदै जाने, सुक्दै जाने, त्यसले गर्दाखेरि बिर्सिने समस्याहरू देखिने रोग भएकोले त्यो मस्तिष्कलाई सुक्ने क्रमलाई हामीले रोक्नु पर्यो। त्यसको लागि भनेको हेल्दी लाइफस्टाइलमा एउटा त खानपानकै कुरा आयो मुख्य गरेर। अब धेरै जाँड, रक्सी चुराट, यस्ता खालका चिजहरू, लागु पदार्थहरू, यिनीहरूको असरले गर्दाखेरि चाहिँ गिदीको सुक्ने क्रम उमेरभन्दा छिटो हुन्छ। त्यसपछि अर्को भनेको उमेरको यो गिदीहरू सुक्ने क्रम बढी हुने कारणमा चाहिँ प्रेसर, सुगर, एकदम हाई कोलेस्ट्रोल लेभलहरू, यस्ता खालका रोगहरू, जसले गर्दाखेरि चाहिँ शरीरको सबैतिरको नसाहरूलाई कमजोर बनाउँछ र गिरीभित्रको नसालाई झनै बढी कमजोर बनाउने, त्यसले गर्दा छिटै नै सुक्ने। र तेस्रो कुरा भनेको ब्रेनलाई चाहिँ नि धेरै रेडिएसनको प्रभावबाट अलिकति टाढा राख्नु पर्यो। मोबाइलहरू, ल्यापटपहरू, इन्टरनेटका हामी जुन चलाउँछौँ यसतिरबाट चाहिँ जुन रेडिएसन आउँछ तिनीहरूबाट पनि सकेसम्म टाढा। अब अहिलेको जमानामा एकदमै पुरै टाढा बस्नु त नसकेला, तर सकेसम्म टाढा बस्नु पर्यो। कुनै खालको पढाइहरू गरिराख्ने, कुनै नयाँ चिजहरू सिकिराख्ने। अब हामी चाहिँ कस्तो हुन्छ भने आफ्नो दैनिक काम क्रिया गरिरहेछौँ, अरू चिजमा हामी वास्तवगति गरिराखेका हुँदैन। त्यो हुँदा ब्रेन चाहिँ अलिकति सुस्त हुँदै जाने हुन्छ। ब्रेन एक्टिभिटीका गेमहरू पनि हुन्छन्, गेमहरू खेल्ने, चेसहरू भने जस्तो खालको होइन। त्यसपछि आएर नयाँ नयाँ चिजहरू सिक्ने, पढ्ने, किताबहरू नयाँ नयाँ पढिराख्ने, नयाँ केही चिजहरू सिक्ने, जुन गर्दाखेरि ब्रेन चाहिँ अलिक बढी उत्सुक भएर चाहिँ बढी तनाखो भएर जान्छ। नयाँ चिज सिक्दा हिसाबहरू गर्ने, म्याथमेटिक्सको हिसाबहरू, क्यालकुलेसनहरू गर्ने, कुनै नयाँ भाषाहरू सिक्ने, अथवा केही बजाउनु ओर्नलाई होइन नयाँ इन्स्ट्रुमेन्टहरू, यस्तो नयाँ चिजमा चाहिँ ब्रेनलाई इन्भल्भ गरायो भने जसरी बच्चा बेलामा सिक्ने क्रममा ब्रेनको जति डेभलप हुन्छ त्यसै गरेर चाहिँ नि ब्रेनलाई हामीले जति चलाइराख्यौँ भने त्यो सुक्न पाउँदैन। बाबुआमा बाजेहरूलाई यस्तो बिर्सिने रोग छ, उहाँहरूलाई चाहिँ आउने सम्भावना चाहिँ बेसी हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ झन् सानै उमेरदेखि ब्रेनलाई एक्टिभ राख्ने एक्सर्साइजहरू गरिराख्नु पर्ने हुन्छ। सामान्य कुरामा पनि हिजो आज हामीले पनि धेरै कुरा बिर्सेका हुन्छौँ है। अब यसलाई चाहिँ यो रोगको सङ्केत हो भनेर मान्ने कि नमान्ने? साधारण बिर्सिनेलाई त अब यो रोगको सङ्केत मान्न सकिँदैन। अहिलेको चाहिँ एकदमै यो बिजी लाइफस्टाइलले गर्दाखेरि बिर्सिने समस्या चाहिँ नि धेरैलाई हुन्छ।
तर त्यस्तो साधारण बिर्सिनेलाई नै भोलि चाहिँ मलाई अल्जाइमर हुन्छ कि भन्ने हदसम्म त सोच्नु हुँदैन। तर पनि के भने भोलि कसलाई हुन्छ भनेर भन्न त सकिँदैन। त्यसले गर्दाखेरि ब्रेनलाई एक्टिभ राख्नको लागि चाहिँ नि अहिले बिर्सिने समस्या अलिअलि छ भने ब्रेनलाई चाहिँ अलिकति एक्टिभ गराउनु चाहिँ राम्रै हुन्छ। उहाँ हुनुहुन्थ्यो न्युरोलोजिस्ट डाक्टर ईशा ढुङ्गाना। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यानले इन्टरनेटको शुल्क बढाउने निर्णयको विरोध गरेको छ। नेपाल विद्युत प्राधिकरणले पोल भाडा बढाएको भन्दै इन्टरनेट सेवा प्रदायकले इन्टरनेटको शुल्क बढाउने निर्णय गरेको थियो। तर क्यान महासङ्घले आज विज्ञप्ति निकालेर शुल्क बढाउने निर्णयको विरोध गर्दै इन्टरनेट सेवालाई सर्वसुलभ बनाउनु पर्नेमा उल्टै मूल्य बढाउनु गलत भएको जनाएको छ। इन्टरनेट सेवा प्रभावमा प्रति ग्राहक 150 देखि 300 रुपियाँसम्म शुल्क बढ्नु डिजिटल नेपाल अभियानकै लागि अव्यावहारिक भएको महासङ्घको ठम्याइ छ। मुस्ताङमा नयाँ प्रजातिको चरा भेटिएको छ। लुमान्थाङ गाउँपालिका वडा नम्बर 5 केकीघाङमा युरोपियन रोलल जातको चरा भेटिएको अन्नपूर्ण संरक्षण आयोजना एक्यापको जोमसम्म रहेको इलाका संरक्षण कार्यालयका प्रमुख संरक्षण अधिकृत ऋषि बरालले जानकारी दिनुभयो। यो चरा नेपालमै पहिलो पटक भेटिएको हो। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकोले यो पक्षलाई पितृपक्ष एवं 16 श्राद्ध समेत भन्ने गरिएको हो। अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 3 खनदह र वडा नम्बर 6 हम्सपुरका बासिन्दाले 19 वर्षपछि जग्गाधनी पूर्जा पाएका छन्। सशस्त्र द्वन्द्वका बेला 2059 सालमा तत्कालीन विद्रोही माओवादीले सदरमुकाम सन्धिखरका आक्रमण गर्दा मालपोत कार्यालयसँगै जग्गाधनी विवरण जलेपछि जिल्ला नै नक्साविहीन भएको थियो। जग्गाधनी पूर्जा पाउँदा आफूहरूलाई खुसी लागेको मालारानी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष शोभाखर खनालले बताउनुभयो। बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई मुक्का हानेको आरोपमा प्रहरीले अनरासुबुका जिल्ला सदस्य गणेश पङ्गिनीलाई पक्राउ गरेको छ। ज्योतिनगरमा पहिरो गएपछि प्राविधिक लिएर अनुगमनको लागि गएका बेला मेयर सुवेदीलाई पङ्गिनीले मुक्का हानेका प्रहरीले जनाएको छ। पहिरो पीडितलाई सहयोग गर्नु र 7 दिनको साटो अनुगमन मात्रै गरिरहेकोले मुक्का प्रहार गरेको पङ्गिनीले बताएका छन्। तर पक्राउ परेका पङ्गिनी विरुद्ध उजुरी नदिने एमाले निर्णय गरेको छ। रुकुम पश्चिमको सानीभेरी नदी किनारमा एक पुरुषको शव भेटिएको छ। सानीभेरी गाउँपालिका वडा नम्बर 3 ज्यामिरेको सानीभेरी नदी किनारमा अन्दाजी 35 वर्षका पुरुषको शव भेटिएको प्रहरीले जनाएको छ। लगातार 4 दिनसम्म घटेको शेयर बजार परिसूचक नेप्सी आज भन्ने बढेको छ। नेप्सी आज 13.83 अङ्कले बढेर 2712.07 बिन्दुमा पुगेको छ। आज बैंक, होटल, विकास बैंक, जलविद्युत, बीमा, माइक्रो फाइनान्स र अन्य समूहको शेयर बढेको छ। आज कारोबार रकम पनि बढेको छ। 223 कम्पनीका 1 करोड 53 लाख किता शेयर 7 अर्ब 36 करोड 47 लाख रुपियाँमा कारोबार भएका छन्। अर्थमन्त्री जनार्दन शर्माले शेयर कारोबारमा संलग्न लगानीकर्ताको हितलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि जाँचबुझ गर्न गठित जाँचबुझ समितिको प्रतिवेदन बुझ्दै अर्थमन्त्री शर्माले शेयर बजारमा ठूलो संख्यामा आम नागरिक सहभागी भइरहेको भन्दै कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्नु सरकारको दायित्व भएको बताउनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले कानुन विपरीत सर्वोत्तम सिमेन्टको शेयर आफन्तको नाममा खरिद गरेर विवादमा तानिएपछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ समिति गठन गरेको थियो। साहस ऊर्जा लिमिटेडले भोलिदेखि सर्वसाधारणका लागि साधारण शेयर जारी गर्ने भएको छ। कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 70 करोड बराबरको 70 लाख किता प्राथमिक शेयर निष्कासन गर्न लागेको हो। कम्पनीले सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। मेरो पनि भन्नु छ। हिजो आज आइपिओ पर्न छाडेको भनेर धेरै गुनासो पनि सुनिन थालेको छ। आइपिओ भर्दा पर्दा र नपर्दाका तपाईका अनुभवलाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। लीला बचगाई आफ्नो अनुभव समेट्दै लेख्नुहुन्छ, आइपिओ पर्नुभन्दा छिट्टो वृद्धाभत्ता पाइएला जस्तो छ। सधैँ हात खाली, धन्न निफ्रा आएछ र एउटा परेको छ भन्न चाहिँ पाइएको छ। कविन श्रेष्ठ व्यङ्ग्यात्मक पारामा लेख्नुहुन्छ, आइपिओ जति भरे नि नपर्ने, जहिले भरे पनि नपर्ने, मन्दिरको वरिपरि गएर भरदानी नपर्ने, व्रत बसेर भरदानी नपर्ने, जनै फेरेर भरदानी नपर्ने, जति गर्दा पनि आइपिओ नपर्ने मान्छे को छ पृथ्वीमा भन्यो भने मेरो नाम आउँदो रहेछ।
केशव आचार्य भन्नुहुन्छ एकपटक निफ्राको परेको थियो, त्यसपछि त उही पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्दा भने चाहिँ त्यो पर्दैन। बद्री भट्टराई लेख्नुहुन्छ आइपिओ भर्दा भर्दा थाकेका युवा र भोट हाल्दा हाल्दा थाकेका नागरिकको पीडा उस्तै हो। अनि न त यो सरकारले पूर्णता पाउने भयो न त आइपिओ नै पर्ने भयो। नागरिक आर्थिक हिसाबले गरिब छन् भने नेता वैचारिक हिसाबले। साँच्चै गरिबले आइपिओ र देशले असल नेता कहिले पाउँछ होला। मनोज अधिकारी लेख्नुहुन्छ भरेर मात्र के गर्नु, साना लगानीकर्तालाई जसले पनि हेपेका हुन् कि के हो, कहिल्यै पर्दैन। बैंकले पैसा मात्र काटिरहन्छ, अब शेयर पर्नेको मात्र बैंकले पैसा काट्ने नियम लागू गर्नुपर्छ। अनि सन्दीप पौडेल र डिल्लीराम रिजाल विगत सम्झँदै लेख्नुहुन्छ कुनै जमाना थियो आफू 7 कक्षा पढ्दा कृषि विकास बैंकको, त्यो पनि बाबाको नामबाट 3 घण्टा लाइन बसेर भरेको थिए। त्यो जमानामा आइपिओ भर्यो कि पर्यो हुन्थ्यो। अहिले भर्न धेरै सहज छ, तर पर्न चाहिँ चिट्ठा परे चाहिँ हुने गरेको छ। पछिल्लो पटक परेको चन्द्रागिरीको हो, त्यसपछि त भरेर चित्त बुझाउने काम मात्रै भएको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। अफगानिस्तानका छात्रालाई जतिसक्दो चाँडो विद्यालय फर्कने वातावरण बनाउने तालिबानले जनाएको छ। तालिबानले छात्रालाई विद्यालय नबोलाएको भन्दै छात्राहरूले गुनासो गरेपछि तालिबानले उनीहरूलाई चाँडै विद्यालय बोलाउने बताएको समाचार संस्था एएफपीले जनाएको छ। शिक्षा मन्त्रालयले छात्र र पुरुष शिक्षकलाई मात्रै विद्यालय आउन सूचना जारी गरेपछि शिक्षिका र छात्राहरूले चिन्ता व्यक्त गरेका छन्। सूचनामा हजारौं छात्राको पढाइ तथा भविष्यका बारेमा केही उल्लेख नगरिएको भन्दै शिक्षिका तथा छात्राले आफूहरूलाई पनि विद्यालय जान पाउने व्यवस्था गर्न माग गरेका थिए। शिक्षिका तथा छात्रालाई विद्यालय नबोलाइएको बारेमा विश्व समुदायले समेत चासो राखेपछि तालिबान उनीहरूलाई चाँडै बोलाउने प्रतिबद्धता जनाउन बाध्य भएको हो। संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफ र युनेस्कोले पछिल्लो 2 दशकमा अफगानिस्तानको शिक्षा क्षेत्रमा धेरै उपलब्धि भएको बताएका छन्, तर तालिबान समूहले छात्रालाई विद्यालय जान नदिएर ती उपलब्धि गुम्ने खतरा बढिरहेको बेला तालिबानले बालिकाहरूलाई पनि चाँडै विद्यालय बोलाउने बताएको हो। अब खेल खबर। एएफसी महिला एसियन कप 2022 छनौट अन्तर्गत दोस्रो खेलमा नेपालले हङकङसँग गोल रहित बराबरी खेलेको छ। उज्बेकिस्तानको जेआर मैदानमा नेपालले केही मौका पाए पनि गोल गर्न नसक्दा गोल रहित बराबरीमा रोकिएको हो। आजको नतिजासँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। एसियन कप छनौट हुने सम्भावना कायम राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाव थियो। समूह एफमा रहेको नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 2-1 ले हारेको थियो। आज हङकङ बराबरी खेलेपछि नेपाल आउँदो वर्ष भारतमा हुने एसियन कप खेल्नबाट वञ्चित भएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको लागि ओमान गएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले स्वागत गरेका छन्। ओमानको अल अमिरात क्रिकेट मैदानमा भएका 4वटा खेलमध्ये नेपालले 2वटामा जित निकालेको थियो भने 2वटामा हार बेहोरेको थियो। नेपाल लिग 2 को 4थो स्थानमा छ। नेपाली टोलीसँगै गएका मुख्य प्रशिक्षक डेभ वाटमोरले भने राजीनामा दिएका कारण नेपाल फर्किएनन्। यसैबीच आउँदो शनिबारदेखि सुरु हुने एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेट खेल्न श्रीलङ्कन क्रिकेट टिमका पूर्व कप्तान उपुल थारङ्गा र श्रीलङ्कन पूर्व क्रिकेटर धम्मिका प्रसाद नेपाल आइपुगेका छन्। थारङ्गा र प्रसादले इपिएलमा शरद भेष्वाकर कप्तानीको टिम भैरवा ग्ल्याडिएटर्सबाट खेल्दैछन्। यस्तै टिमका मुख्य प्रशिक्षक पुबुदु दासनायके पनि आज बिहानै नेपाल आइपुगेका छन्। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले पन्जाब किङ्स र राजस्थान रोयल्स खेलिरहेका छन्। युएईमा पहिले ब्याटिङ गरिरहेको राजस्थानले ताजा अवस्थामा 7 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 74 रन बनाएको छ। समान 6-6 अङ्क भए पनि तालिकामा राजस्थान 6औं र पन्जाब 7औं स्थानमा रहेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राजनीतिक आधारमा नियुक्त गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय। परराष्ट्र सेवाबाट गएका राजदूत भने फिर्ता नहुने। हेटौँडा ढल्केबर इनरुवा विद्युत प्रसारण लाइन निर्माणमा अवरोध नै अवरोध। माथिल्लो तामाकोसीको बिजुली पश्चिमतर्फ लैजान समस्या। भारतसँगको विद्युत व्यापारमा पनि असर पुग्ने। तनावपूर्ण जीवनशैली र अस्वस्थ खानपानका कारण अल्जाइमर्स रोगको जोखिम बढ्दै। मोबाइल ल्यापटप लगायतका विद्युतीय उपकरण सकभर कम चलाउन डाक्टरको सुझाव। अफगानिस्तानका छात्रालाई चाँडै विद्यालय फर्काउने तालिबानको भनाई। विश्व समुदायको चासोपछि तालिबान बालिकालाई विद्यालय बोलाउने दबावमा। र एसियन कप छनौटमा नेपाली महिला फुटबल टोली समूह चरणबाटै बाहिरियो। इपिएल क्रिकेट खेल्न श्रीलङ्काका पूर्व कप्तान थारङ्गा काठमाडौँमा।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।